ओहो गोपाल सर नमस्ते नमस्कार नमस्कार सात दिन पछाडि अनुहार देखाएँ मैले कता हराउनु भएको थियो हराए त होइन लाठ्याङ लुटौँ माछा लिएर आउँछु भन्नुभएको थियो माछा मार्नको लागि उता त्रिशुलतिर जानुभयो कि भनेर खोज्न गएको भेटिनँ मैले तपाईँ त्रिशुलतिर लाग्नु भएको थियो हो त अनि मनोकामना पुगेर आइयो होइन अनि कि बासँग चिनतिर जानुभएको थियो होइन बासँग त जाउँ भनेको डिपोर्ट गरेर फेरि पठाइदिएला कि भनेर टन्नै गएको थियो 87 जना गएको थियो 87 जना अनि अब त्यो चार्टर गरेर लिएर गएको प्लेन खाली के उडाउनु ए खाली के जानु के जानु खर्च उयो हो भातै खुवाउनु त हो भातै हो त्यो भात पनि आफूले खुवाउनु पर्दैन चिनले खुवाइदिन्छ नेपाल सरकार पनि अलिअलि त जाला नि पैसा होइन त्यही प्लेनको खर्च होला प्लेनको खर्च होला भत्ता होला अब म जाँदा नि भत्ता दिएको थियो नेपाल सरकारले हो र पहिले गएको थिएँ एकचोटि सरकारी भत्तामा गएको तपाईँ सरकारी भत्तामा ओ माय गॉड त्यही भएर भत्ता अरू खानेकुरा त फ्यालो फ्यालो हुन्छ त्यहाँ जे होस् सत्ता भने सत्ता हो 1000 रुपियाँ भयो नि भत्ता हो भने होइन ठिकै हो नि होइन ठिकै हो अनि के छ बाले त भैँसी बेच्ने कुरा आएर आउनु पऱ्यो नि त भैँसी होइन भैँसीको मासु चाहिँ हो त्यही त भैँसीको मासु त्यो राम्रो कुरा हो नराम्रो कुरा होइन यहाँ भैँसी नराम्रो त कसले भनेको छ र भैँसी पाल्ने अब किसानहरूलाई राम्रै हुने हो मासु बिक्री हुने हो राम्रै कुरा हो बाले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भैँसीको मासु कहाँबाट आउँछ त्यही प्रचण्ड ल्याएको मुर्रा बेच्ने हो होइन अब उताबाट बिउ ल्याउने अनि यहाँबाट खेती गर्ने त्यो मुर्राको होइन अनि चाइना पठाउने फेरि दिन्छ कि दिँदैन हेर चाइना लाएर फेरि मुर्रा इन्डियाले त्यही त मासु लाने त त्यही त हामीले दिएको मुर्राको मासु तिम्रो चिन पठाउने भनेर खोजिदिने हो कि भारतले भारतले टक्कर छ नि त भारतले बनाएको जलविद्युत के अरे विद्युत नकिनिदिने चिनले बनाएको जलविद्युत भारतले नकिनिदिने चिनले बनाएको एयरपोर्टमा हवाइजहाज नकुदाउने त्यसो भन्छ नि त इन्डियाले अनि खोइ त त्यो एयरपोर्टलाई त अनि अनुदानमा कन्भर्ट गराउने भनेको खोइ त्यो त हतियाए हतियाए पुस्सा भयो भन्छन् अब यो भिक होइन अरे नि त सुन्नु भएन बिहाराई भनेको भिक दिने होइन भिक चाहिँ छुट्टै हो भनेर भनिसक्यो त कसले अनि त्यहाँ भनिसक्यो त चाइनाले बिआरआई प्रोजेक्ट भनेको भिक होइन भनेर भनिसक्यो त ए भनेपछि अनि हाम्रो 87 जनाको जम्मो टोली चाहिँ भिख माग्न गएको कि बिआरआई गर्न गएको त होइन भ्रमणमा गएको उनीहरू रमाइलो मतलब यता चिसो छ भने रमाइलो गर्ने रमाइलो गर्न घुम्न होइन गा हो त्यो बिआरआईको लागि मात्रै भनेर गा होइन त्यत्रो गएको उपलब्धि के भयो धेरै जाँदाखेरि मान्छे धेरै राम्रो हुने धेरै जन्ती जाँदाखेरि धेरै के अरे ऊ दाइजो धेरै पाउने हुँदैन नि त कहाँ यस्तो रे अनि एक्लै गयो भने त प्रधानमन्त्री झोला बोकेर आफै एक्लै गयो भने ल खत्तम भएछ नेपाल भन्ने बुझ्दैन चिनले भन्दै थियो अति वैज्ञानिकहरू होइन ठिक छ विज्ञहरू जानुभयो अलिक बढी त तपाईँको अर्थतन्त्र के को विज्ञ जानुभयो धेरै विज्ञहरू छन् त त्यहाँ तपाईँ विज्ञ चाहिँ के को जानुभयो के भैँसीको मासुको विज्ञ होइन भैँसीको मासुको विज्ञ चाहिँ गयो अर्थदेखि लिएर उद्योगीहरू धेरै उद्योगीहरू गए होइन सांसदहरू गए अब सबैलाई लानै पर्यो गए सुन व्यापारीहरू गए होइन व्यापारीहरू गए व्यापारी गए साझेदारहरूलाई पनि लानै पर्यो होइन गठबन्धनमा भएकालाई पनि एक दुईजनालाई लानै पर्यो त्यो गर्दाखेरि पुगेँ त्यो 80-87 भने केही पनि होइन कि त्यत्रो प्लेनमा अटिहाल्छ अटिहाल्छ हामी जाँदाखेरि 200 टिम 200 जना गएको थियौँ 200 जना कति आउनुहुन्छ भत्ता कति आउँथ्यो दिनको कति $500 कति कति थियो त्यस्तो कति हो दिनको देश हाम्रो चाहिँ तपाईँको 1,00,000 जति आएको थियो भत्ता सबै गरेर ट्याक्स स्याक्स कटाएर टोटल टोटल त्यतिखेर धेरै अगाडिको कुरो अब हामी जाँदा त आउँछ भने सामान्य हो जे होस् तपाईँले पनि सत्ताको स्वाद चाखिसक्नु चाखिसक्नु भएको छ सरकारी पैसा नचाखे चाहिँ अब मैले त लास्टमा एकैचोटि वृद्ध भत्ता हुँदै चाख्ने होइन गरिरहेको छ त राज्यले दिन्छ वृद्ध भत्ता आयो पनि दिन्छ एकल पुरुष भत्ता पनि दिन थालेछ कुन कुन उसले गाउँपालिकाहरूले 1 खर्ब चाहन्छन् पो खर्च हुँदो रहेछ सर यो वृद्ध भत्ता सोसल सेक्युरिटी मात्रै 1 खर्बले त हेर्नुहोस् त्यो 1 खर्बले त्यहाँ कता कता परियोजना बन्थ्यो होइन 1 वर्ष मात्रै नबाँडिकन होइन ऊ गऱ्यो भने कति परियोजना बन्थ्यो होला तर हामी यता के भन्छ कस्ट कटिङ गर्न छोडेर उता भिख माग्न गइरहेछौँ तर डोनाल्ड ट्रम्प त इलेक्टेड हुने बित्तिकै कस्ट कटिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा लागिरहेछ हामी कहाँ कोही लागे देख्नु भएको छ र होइन अब यो बुढाबुढीहरूलाई सम्मान होइन होइन बुझेँ सबै बुढाबुढी तपाईँ के भन्नुहुन्छ यहाँ स्वास्थ्य निशुल्क बगर भन्नुहुन्छ
तपाईको शिक्षा निशुल्क गर भन्नुहुन्छ भन्छौ नि हामी दिद अब भन्ने एकातिर अब बुढाबुढीलाई बुढेसकालमा यसो जीवन चलाउन एकल पुरुष एकल महिलालाई जीवन चलाउन राज्यले दिँदा त्यसलाई नराम्रो भनिँदैन के अमेरिकामा पनि बाढ्छ त्यसलाई नराम्रो भनेछ अमेरिकामा त सोसियल सेक्युरिटी हो त्यो फरक कुरा हो होइन अब हामी कहाँ पनि यहाँ सामाजिक सुरक्षा भत्ता भनेर गरिरहेको छ कोर्सहरू तयार गरिरहेको छ त्यो आफ्नो ठाउँमा छ होइन त्यहीँबाट बाँड्नुपर्छ भन्ने छैन त्यसको लागि सोर्स म्यानेजमेन्ट पनि गर्नु पऱ्यो हामी युवाहरूले तिरेको चाहिँ वृद्धहरूलाई दिने हो नि त त्यहाँ पनि त्यही हो होइन हामी कहाँ पनि कन्सेप्ट लगाउँ त्यही नै हो तर त्यो कोषमा हाम्रो पर्याप्त पैसा छ कि छैन होइन र अर्को सबभन्दा गम्भीर त्रुटि कहाँ भइरहेछ भने चार पाँचवटा घर हुनेलाई पनि वृद्ध भत्ता बाँडिरहेको छ लोभ हुँदो रहेछ लोभ हुने फेरि कस्तो है अनि तपाईँको धनी र गरिबको वर्गीकरण छुट्याएर होइन उसको अरू केही आय स्रोत छ कि छैन कतिपयको डबल आय स्रोतमा पनि जान्छ होइन मासिक एकदमै तपाईँले भनेको ठ्याक्क मैले सम्झेँ यो ब्याङ्क ब्याङ्कबाट आउँदो रहेछ त्यो पत्ता अनि एकजना महिलालाई बुढीआमा भनौँ न बुढीआमालाई छोराले गाडीमा हालेर वृद्ध भत्ता लिन जानुभयो गाडीमा हालेर लाज लाग्दैन है त्यसलाई अनि म पनि ठ्याक्कै त्यो ब्याङ्कमा पुगेको थिएँ अनि मलाई सोध्नु अनि अरू थुप्रो त्यहाँ क्यु थियो क्या वृद्धहरूको अनि उहाँ पनि गएर ठ्याक्कै बस्नुभयो म छेउमा थिएँ अनि आज वृद्ध भत्ता बाँड्ने दिन रहेछ है आमा भनेको त रिसा अहिले थाहा छैन भन्नुभयो अनि गाडीमा चढाएको मान्छेले बुझेँ मैले होइन ए यस्तो रहेछ भन्ने लाग्यो है यहाँ चाबेलोमा अनि गाडीमा चढाएको मान्छेले तपाईँ त्यसरी चाहिँ डोमिनेट गरेर भन्ने उहाँको चुपमा लिने हो नि त अनि त्यस्तोहरू त्यस्तो छ त त्यही त त्यसकारण कस्ट कटिङ चाहिँ गर्नुपर्छ भन्ने कुरा हो कि मैले भन्नु जस्तो पेन्सन खाएर राजनीति गर्नेहरू छन् नि कतिपय अब कतिले अधिकारको रूपमा पनि लिनुहुन्छ अब सबैलाई लिँदा मैले चिकन नलिने यति भए पनि त राज्यलाई थप भार भएको छ नि त यति भए पनि औषधि खान मिल्छ भन्नुहुँदो रहेछ होइन एक मुष्ट दिँदो रहेछ फेरि एक मुष्ट दिँदो चार महिनाको कि कति महिनाको तिन चार महिनाको हो र अनि त्यो गर्दाखेरि हामीलाई के एकल भत्ता आउँदैन अब होइन त्यो कति गाउँपालिका नगरपालिकाले बाँडिराखेको छ त हाम्रो त छैन फेरि पालिकामा त्यो आवाज उठाउनु पऱ्यो नि त तपाईँ त्यो नारा लिएर चाहिँ उठ्नु न चुनावमा जित्ने सम्भावना प्रबल हुन्छ तपाईँले पाउने बेला भयो होइन आउला बिस्तारै राज्यले देला राज्य धनी हुँदै गयो भने त्यही त अनि किन माया मारे गोपाल सर के भएको तपाईँ होइन अब यो त्यो त मैले बोल्न बोलेर कराएर चिच्याएर लडीबुडी गरेर बोल्नै पर्छ भन्ने छैन माछा साछा खानलाई बोल्नै पर्छ त्यो पनि हो माछा साछा खान त बोलि पनि खान सक्नु भयो काँडा अड्केर काँडा अड्किन्छ होइन आजकल त काँडा पनि तपाईँको त्यो के बोनस गर्न मिल्ने रहेछ होइन यसो लाग्यो अब यो चाहिँ तपाईँको डर भयो क्या विश्व तेस्रो विश्वयुद्ध हुने बेला भयो होला जस्तो छ अनि म त यसो राति अब कसरी बाँच्ने होला कसरी जोगिने होला कहाँ तेस्रो विश्वयुद्ध कहाँ हुँदैछ ल थाहा छैन तपाईँलाई हुन्छ अरे त कहाँ हुँदैछ खोइ कहाँ हुँदैछ अरे त त्यो नेपाली विश्लेषकहरूले भने होला हुँदैन अहिले कसरी सम्भव छ भने क्या किन सम्भव छैन भने त वर्ल्ड विश्व के भन्छ तपाईँको युद्धमा जानको लागि तयारै छैन भने त्यो प्रश्न देखिया छैन त्यत्रो युक्रेनले चाहिँ रुसमा हान्दा रुसले युक्रेन हान्दाखेरि कोही गयो त त्यहाँ मर्नु होइन डाइरेक्ट न अनि तयारी गरिरहेको छ नि त अहिले कसले ल रुसले तयारी गरिरहेको नेटोले तयारी गरिरहेको तर त्यो रुससँग आफ्नो मान्छे आफ्नो युवाहरू त्यहाँ मर्नको लागि तयार भएको भए नि नेपालबाट गएर युवाहरू मरिदिनु पर्थ्यो नर्थ कोरियाबाट गएर मरिदिनु पर्थ्यो तपाईँको अफ्रिकन मुलुकहरूबाट बङ्गलादेशबाट गएर मरिरहेका छन् त्यही विश्वयुद्ध भनेकै त्यही हो नि त तयार छैन नि सर विश्वयुद्ध भनेकै त्यही हो कि अरू गएर मरिदिनु पर्ने हो नि त त्यो विश्वयुद्ध होइन त्यो वार क्राइम हो सर युक्रेनले पनि त्यसरी अरू देशका युवाहरूलाई रिक्रुट गरिरहेछ रसियाले पनि त्यसरी रिक्रुट गरिरहेछ वास्तवमा अहिले लडाइँको लागि होइन ज्यानै फालौँ अब हामी टेरिटोरीको लागि बााउन्ड्रीको लागि लडौँ भन्ने मान्छेहरू धेरै कम छन् क्या होइन पहिले पहिलो विश्वयुद्ध दोस्रो युद्ध चाहिँ त्यो थियो टेरिटोरीको लागि थियो अस्तित्वको लागि थियो अहिलेको युद्ध भनेको फरक हो कि अहिले भनेको उद्मादको लडाइँ हो कि कसरी हो तपाईँ एउटा सामान्य उदाहरण दिउँ न एउटा राङ्गोलाई तपाईँले एकदमै पालेर राख्नु भएको छ पालेर राख्नु भएको छ एकदमै मस्त छ त्यो लड्नै मुर्रा जस्तै त्यो लड्नै खोज्छ कि केही भेटेन भने तपाईँको भित्तामा पनि सिङ्के गर्छ पर्खाल भत्काउँदै हिँड्छ कि त्यस्तै अहिले एकदमै अब अरू कुरामा विश्व होइन टेक्नोलोजी अन्य कुराहरूमा त प्रगति गरिसक्यो अब उनीहरूको ध्यान के छ भन्दा त्यो अमताको इनर्जी छ नि त
त्यो त अब रसियाबाट नै अब रसिया र अरू अरू डिभाइड भइराखेको छ नि त फुल फेज वारमा जान तपाईँको सकेको भए त यो 2000 को एराभन्दा अगाडि नै गइसक्थ्यो कि त्यत्रो कोल्ड वारमै चाहिँ त्यत्रो गइसक्थ्यो नि उनीहरू अब न्युक्लियर वारको एरा आइसके पछाडि अब हामी फुल फ्लेज वारमा जान हुँदैन अब विश्वयुद्धमा हामी जान हुँदैन भन्ने कुरा पनि त भइसक्यो अब के हो भने ठुलाले सानालाई खाने मात्रै हो जस्तो रसियाले एउटा देशै खाइदियो नि कोही बोल्छ त्यो युक्रेनै भोलि खाँदा पनि खासै केही बोल्नेवाला छैन कि अब ठुलाले सानालाई खाने मात्रै हो अब फुल फ्लेज वारमा ठुला ठुलाहरू जाँदैनन् कि सर उनीहरू हतियारको राजनीति मात्रै गरिरहेका छन् होइन अब यो विश्वयुद्ध होला यो होला भने हाम्रो जीवनकालमा खै देख्न पाइँदैन होला तर्साउने यताउति गर्ने परीक्षण गर्ने हतियारहरू परीक्षण गर्ने अर्थतन्त्र तस नस बनाउने त्यस्तै नै होला सायद अब त्यो ख्या परेका हतियारहरू नबेचेको हुन्छ घाटा लाग्छ हेर्नुहोस् अब पुराना सोभियत युनियनसँग कति पुरानो पुरानो हतियारहरू छन् अमेरिकासँग सब पुरानो पुरानो हतियारहरू अब नयाँ नयाँ टेक्नोलोजी आयो नयाँ बनाउनु पऱ्यो पुरानो हतियार के गर्ने भन्दाखेरि साना कन्ट्रिजहरूलाई वारमा होमाउने अनि उनीहरूलाई पक्षबाट पनि विपक्षबाट पनि दुवैतिर सप्लाई गर्ने यही दुइटा देश हो संसारभरिको वेपन्स कहाँ कहाँ भन्छ भन्नु त रसिया अमेरिका चाइना फ्रान्स जर्मनी अलिअलि भन्छ इरानतिर पनि अलिअलि बन्न इरान त अब त्यो मिसाइल सिसाइल हो खासै गन्स छन् यताउता त बन्दैन यो हतियारको राजनीति हतियारको राजनीति हो यो हतियारका माफियाहरूलाई चाहिँ यस्तो युद्ध भएन भने निन्द्रा लाग्दैन कि सर मैले सुनेको भनेपछि तपाईँ ठुलो विश्लेषक भइसक्नुभयो होइन गम्भीर भएर सोच्नु थालेको अब होइन यसो सोचेँ के विश्वयुद्ध भयो भने यहाँ खाना कसरी कसरी चामल आउँदैन इन्डियाबाट चामल आउँदैन आउँछ त तेल आउँदैन इन्डियाबाट त नाकाबन्दी लाग्ने आउँदैन नि अनि तेल पनि आउँदैन अनि कसरी हिँड्ने होला गाउँ जाने सपना देखेँ मैले त के कहाँ जाने गाउँ जाने गाउँ गएर खेती गरेको कुन बाँच्नु त पऱ्यो नि त होइन र चामल आउँदैन तेल आउँदैन अनि त्यो तपाईँको विस्फोट भयो भने त्यो तपाईँको कति महामारी फैलिएर स्वास्थ्यको महामारी भनेर पुरै चिन्तित भएर बसेँ के म होइन बाले मिलाएर आउनुभयो त हो तपाईँको बाले अब चाइनासँग को कुटनीति चाइनासँग कुटनीतिक हिसाबले डिल पनि गर्नुभयो यता भारतलाई तर्साए जस्तो जिस्काए जस्तो पनि गर्नुभयो तर भारत फेरि नरिसाओस् भनेर फेरि बिहार एकमा उहाँहरूले अगाडि यो कुरा नगरौँ अहिलेलाई भनेर जस उहाँले डिप्लोमेटिक रिलेसन मेन्टेन गरेर हुन चाहिँ बिआरआई अन्तर्गतै बन्ने तर यो बिआरआई किन भन्ने भन्ने भयो कि अब यो होइन चाइनाले त बिआरआई अन्तर्गत भन्ने प्रश्न भनेको छ हामी नेपालीहरूले मात्र जिब्रो चपाइरहेको छ चाइनाको टेक्नोलोजी चाइनाको अनुदान र चाइनाको लोन जे प्रयोग गरे पनि बिआरआई हो त्यसकारण पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बिआरआई अन्तर्गत हो भनिसकेको छ अब यहाँको त्यो सुरुङ मार्ग पनि बिआरआई नै हो कुन एउटा यहाँ टोखा छ अरे टोखा छरले अब छरे अनि अरू अब ती पाँच सातवटा त कुरामा हस्ताक्षर भएका अरे एउटा मासु एउटा त्यही एउटा चाहिँ तपाईँको त्यही टेलिभिजन बिचको सहकार्य टेलिभिजन नेपाल टेलिभिजन र त्यहाँको बिचको सहकार्य यस्ता यस्ता चार पाँचवटा कुराहरू भएको कुरा होइन अब बिआरआई अन्तर्गतको चाहिँ त्यही एउटा सुरुङ सुरुङ बन्ने भयो अनि कता के पार्क बनाउने डलधुरातिर भन्ने थियो कि अरे त्यो के भयो नि त्यो पार्क पनि भएन यता के विश्वविद्यालय के बनाउने पुष्पलाल के भन्ने भन्ने पनि भएन पुष्पलाल होइन मदन भण्डारीको कुरा पनि भएन मदन भण्डारी प्राविधिक विश्वविद्यालय त्यो पनि भएन चक्रपथको पनि भएन क्या अरे होइन धेरै थिए माग्ने कुराहरू त धेरै थिए तर खैर ओलीको चाहिँ अब इन्डियालाई अलिकति ब्यालेन्समा पनि ल्याउने समान त समान पाएँ नि त होइन हो त सीसँग भेट्नु भनेर सानो हो र सीसँग सम्मान गरे त्यहाँको चाहिँ तपाईँको आर्मीहरूले के गाड भन्ने चाहिँ तपाईँको सम्मान अनर दियो राम्रै भयो त त्यत्रा भोजहरूलाई राम्रोसँग खुवायो होला खुवाइराखेको छ घुमाइराखेको छ ठुलै कुरा हो नि ठुलै मान्न पऱ्यो नि होइन मेरो देशको प्रधानमन्त्रीले त्यो सम्मान पाउनु भनेको ठुलो कुरा हो नि ठुलै कुरा हो देशले सम्मान पायो देशले सम्मान पायो तर अरूले बुझ्दैनन् यो केपीले सम्मान पायो भनेर चाहिँ पुरै आरएस गरेर बसिरहेछन् हो र देशले सामान पायो भने बुझ्दैनन् होइन तर के गर्ने हामीले अपर्च्युनिटीलाई क्यास गर्न सकेनौँ हामी फरेन डिप्लोमेसीमा त टोटल है फेलर हुँदैछौँ भन्छन् कि तपाईँले भने जस्तो
तर भोलि छ नि सुन न दुईटा ठूला राष्ट्रहरुमा चाहिँ हामी परम्परादेखि नै एउटालाई देखाएर अर्कोलाई तर्साउने हामीले त्यही डिप्लोमेसी अप्नाएको भइसक्यो मैले यसो बुझ्दाखेरि अहिले मात्रै होइन राजा महेन्द्रले पनि त्यही डिप्लोमेसी अप्नाएको थियो भन्छन् अनि अझ हाम्रो गोपाल प्रसाईजी भन्नुहुन्छ उहाँले के भन्नुभएको थियो भने यो पहिलो पञ्चवर्षीय योजना बनाउँदाखेरि नेपालसँग पैसा थिएन अनि चिनले दिने भयो भनेर फेक न्युज लगाउन छाप के त लगाइयो छाप्न लगाइयो र पछि चाहिँ त्यो योजना के अरे त्यो राष्ट्रिय योजना आयो कि अध्यक्ष जो भन्नुभएको थियो अनि पछि चाहिँ भारतले चाहिँ बोलाएर यति यति सहयोग दियो भन्नुभएको थियो कि उहाँले पहिलो पञ्चवर्षीय योजना भारतकै सहायतामा बनेको हो भन्नुभएको छ यस्तो डिप्लोमेसी हामी अपनाउँदै अपनाउँदै आयौँ अब अहिले लगभग वर्ल्ड चेन्ज भइसक्यो वर्ल्ड अर्डर परिवर्तन भइसकेको छ होइन चाइना आफैमा सुपर पावर भइसकेको छ इन्डिया आफै अहिले हाइपरसोनिक मिसाइलहरू टेस्ट गर्ने अवस्थामा छ ऊ चन्द्रमामा पुगिसक्यो होइन इन्डिया हुन त इन्डियामा गरिबी अझै पनि छ चाइनामा पनि कतिपय स्थानमा गरिबी होला तर पनि वर्ल्ड पावरमा उनीहरू अझ माथि गइसकेका छन् अब हामी दुईवटा देशलाई चिड्याएर होइन पहिलाको जस्तो खालको डिप्लोमेसी खेल्छौँ भनेर अहिले सकिन्छ होला त भन्ने प्रश्न हो कि अझै यहाँ कोही कोही मान्छे छन् नि दुईवटा पावर एक ठाउँमा आयो भने 2+1 को रणनीति 2+1 को रणनीति भन्छन् कि दुईवटा देश मिल्यो भने यो देशको अस्तित्व कहाँ रहन्छ कि रहँदैन भन्ने कुरा च्यापेर सिद्धिन्छ अहिले पनि हिमालयन फ्रन्टियरको नारा त हो दिइरहेछन् भारतीयहरू त्यो पनि हो अर्को चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूले नि के पनि भन्नु पर्थ्यो भने नेपाललाई स्वतन्त्र छोडिदिनु पर्थ्यो कि कुनै देशको उसमा अहितमा चाहिँ काम गर्न पाउँदैनौँ यहाँको टेरिटोरीहरू त्यसरी प्रयोग गर्न पाइँदैन आर्थिक उन्नतिमा जोसँग सहकार्य गर जसरी सहकार्य गर होइन भनेर स्वतन्त्र छोडिदिनु पर्थ्यो क्या तर स्वतन्त्र छोडेको छ नि कहाँ साइन गर्दाखेरि कसले चाहिँ रोकेर अनि भारतले स्वतन्त्र छोडेको छ नेपाल स्वतन्त्र नछोडे भए चिन जान सक्थ्यो हामी प्रधानमन्त्री होइन त्यो स्वतन्त्र छोडेको जस्तो मलाई लाग्दैन होइन फर्कापै छ मसँगै झुकिनुपर्छ झुक्नुपर्छ मतिरै आउनुपर्छ मैले भने जस्तो अनुसार चल्नुपर्छ भनेर अलिकति बढी चाइनाले भन्दा अनि नेपालको पानी बगेर यतै चाइनातिर इन्डियातिर जान्छ चाइनातिर जान्न नि त सर पानी मात्र होइन अरू धेरै कुराहरू आउँछ नि त धेरै कुराहरू होला नि पानी जवानी तपाईँको सबै यतै बग्छ अनि के अब तिमीहरूको जवानी हाम्रोतिर मात्र होइन उतातिर पनि लैजाऊ भन्नु पर्यो भन्नु पर्थ्यो नि लगिदिए लगिरहेको छ नि त अहिले देख्नु न अस्ति झ्याप्पै समात्यो चिनिया नागरिकलाई थाहा छैन तपाईँलाई अस्ति एकजना यता मोरङतिरै कतातिर बिहा गराइदिँदो रहेछ कि चाइना बिहा गराउँदै लिएर जाने हेर्नुहोस् सेक्स स्लेभ बनाउनु दासी बनाउने हो त फेरि नेपालीहरू नि है जे जस्तो पनि गर्ने क्या मान्छे बेत हुन त नेपालीमा जनताले जस्तो लाग्छ कि गरिबी छ यहाँ हेर्नुहोस् सरकारी जग्गा पाए सरकारी जग्गा बेच्ने मान्छे पाए मान्छे बेच्ने मासु पाए मासु बेच्ने भैँसी पाए भैँसी बेच्ने अझ गाई राँगा गाई र गोरु पनि बेच्छन् तपाईँलाई थाहा छैन मेरो भाइ एकजना आर्मीमा थियो यता तिब्बततिर सप्लाई हुँदो रहेछ मैले त नाकामा रोक्दिएँ एक ट्रक लिएर आएको थिएँ भन्थ्यो कि मासु अहिले बङ्गलादेश त मासु होइन जिउँदो गाई गोरु अहिले बङ्गलादेश निर्यात हुन्छ थाहा छ तपाईँलाई यता काकर बिटा हुँदै बङ्गलादेशतिर कतातिर लान्छन् होला होइन अब के सबैले सबै चिज बेच्ने भयो जे छ त्यही बेच्ने भने मुख छ मुखै बेच्ने अनुहार छ अनुहारै बेच्ने गफ छ गफै बेच्ने त्यही त हो नि त्यही त डर लाग्नु थाल्यो कहिले तपाईँले त मलाई नि बिक्री होइन बिक्न बेच्न सके है त बेच्ने हो बिक्री नभएर मात्रै बचाएको छ मात्रै हो होइन त्यही त हो त जहाँ पनि त्यति त हो नि अब मूल्य हुनेको बिक्री हुन्छ मूल्य छैन भने बिक्री हुँदैन अनि उपनिर्वाचनमा उठ्नु भएन कतै यसो भेट्टै जित्ने होइन अब यो उपनिर्वाचनमा एकजना साथीलाई सोधेको थिएँ मैले कहाँ मन्त्री नै हुने मान्छे कहाँ यस्तोमा गुडासुडामा लड्ने भन्दै हुन्थ्यो हो र भन्छ नि यो चाहना त सबैको मन्त्री हुने नै छ नि त सबैको मन्त्री हुनु झन्डा भएको गाडी फेरि हल्लाएर अनि त परदेशकै मन्त्रीको पनि त कालो सिसा भएको चाहिँ गाडी हुँदो रहेछ अस्ति यहाँ अगाडि आएको छ एउटा परदेशको त कोशी परदेशको हिक्मत के भन्ने नामै त नभनु होइन मान्छे व्यक्ति मन्त्री त होइन नि खै के हो होइन ऊ आउनु भएको छ ज्योति थियो हिक्मत कार्की यहीँ अहिले यहीँ हुनुहुन्छ गाडी कालो सिसा भएको गाडी लिएर आउनु भित्र कालो सिसा हुँदो रहेछ भित्र केही नदेखिने क्या जो मन्त्रीहरू पनि गुरुकै शरणमा आइपुग्दो रहेछन् लास्टमा जे होस् नेपालीहरू धेरै सहनशील क्या है बिचरा आफू खाइ नखाइ गरेर पनि मन्त्री सन्त्रीहरू पाल्दा छन् है तर संसारको सबैभन्दा खराब जाति भनेर त नेपाली नै लाग्यो क्या मलाई होइन त्यसरी आफूले आफैलाई बदनाम नगरौँ
होइन ल हेर्नुहोस् न, पाकिस्तानमा त्यो इमरान खानको रिहाईको लागि भनेर अस्ति कत्रो प्रदर्शन भयो देख्नुभयो, श्रीलङ्कामा के भयो देख्नुभयो होइन, बङ्गलादेशमा के भयो देख्नुभयो होइन, इभन इन्डियामा पटक पटक रेभोल्युसन भइरहेको छ। हामी कहाँ रेभोल्युसन रेभोल्युसन भन्छन्, हजारजना कहिले चाहिँ एक ठाउँमा उभिएदेखिन, अनि पार्टीको भयो नि 10,000 एकैदिन एकैछिन आउँछ। यस्तो हो, हामी शान्तिप्रेमी छौँ, शान्तिप्रेमी छौँ हामी होइन, यो मारकाट हत्या आतङ्क त्यही भएर अनि मासु निर्यात गर्ने भने होइन, त्यही भएर मासु निर्यात गर्ने त्यो त हामीले नगरे नि अरूले गर्छ होइन मासु। तर यो हाम्रो यत्रो चाहिँ धर्म हेर्नु त, हाम्रो धर्म कहाँ जान्छ, यहाँ मासु भैँसी भैँसी भएन भने भोलि गाई गोरु नि ल्याएर काट्लान् अनि के गर्ने सर, हेर्नु धर्म गएन यो देशलाई पाप लाग्दैन, त्यो पनि हो एक हिसाबले, तपाईँले त्यो भनेको नि सही हो। मासु ती बेच्ने काम, मासु रक्सी यस्तो बेच्ने काम चाहिँ नगर्नु नै भन्छु म पनि। नेपाललाई त शाकाहारी मुलुक बनाउनु पर्ने क्या, बुद्धको देश हो, एकदमै त्यो भए राम्रो हुन्थ्यो। मासुको सट्टा बरु अरू केही अन्न फलफुलहरू बेच्न पाए हुन्थ्यो, यत्रा डाँडा काँडा छन् होइन, मासु नै बेच्नुपर्ने के हो के अचम्म क्या। मासु खानु छोड्नु भयो तपाईँ? धेरै भयो, एक महिना जति भयो, एक महिना भइसक्यो म पनि छोडौँ छोडौँ जस्तो लाग्छ सर। अब यो आजकल त खै के हो, मासु भैँसी काटमार होइन, जहाँ पनि मासुकै कुरा आउँछ। अब यता कहाँ के उसमा चाहिँ भइरहेको छ होला होइन, मेला गढीमाई कि कहिले हो, ए गढीमाईको मेला, गढीमाईको पनि आइरहेको होला। त्यो गढीबाईमा काटेको भैँसीको मासु बेच्ने हो नि केहीहरूले, त्यो त खाइहाल्छ नि, कहाँ छोड्छ नि त, उब्रेको सुब्रेको होइन, टाउको साउको बेचे हो नि। अब तपाईँ त भैँसीको मासु नखाने मान्छे, नखाने मान्छे खै, बाहुनहरूले भैँसीको मासु खानु नहुने, भैँसीको मासु निर्यात गर्नु चाहिँ फेरि एग्रिमेन्ट गर्नुहुने है। कस्तो अचम्म क्या है साँच्चै भन्यो कि, अहिले अनलाइन खबरमा पढ्दै थिएँ क्या, हामीले नि जनावरहरूलाई चाहिँ हामी सबैभन्दा विवेकशील प्राणी भएर जनावरहरूमाथि ज्यादती गरिरहेका छौँ, त्यो काट्न कसरी काट्छौँ क्या, त्यसलाई पानी छर्केर होइन, मलाई काट भनेर यसले भनेर पर्साएर काटिरहेछौँ, खाइरहेछौँ होइन, भगवान्को नाममा चाहिँ चढाइरहेछौँ, भगवान्ले मलाई ल्याऊ भनेर कहिले बोलेर भनेको छैनौँ, तर चढाएको छौँ चढाएको छौँ चढाएको छौँ, खाएको छौँ खाएको छौँ खाएको छौँ, त्यो त आफ्नो ठाउँमा भयो क्या। त्यो मेल गिब्सनको एउटा फिल्म हेरेको थिएँ कि सर, मायन सोसाइटीको बारेमा, मायन सिभिलाइजेसनको बारेमा भनौँ न, त्यो एकापोलिप्टो कि के भन्ने फिल्म, त्यो जमानामा पनि हेरेको थिएँ, अस्ति पनि युट्युबमा आइरहेको रहेछ कि, हेऱ्यो क्या, त्यहाँ मान्छेको मान्छे मान्छेको बलि दिँदो रहेछ कि, त यसरी ख्वाप तपाईँको यहाँ छुरी हान्ने होइन, त्यहाँबाट मुटु निकाल्ने, अनि त्यो मुटु लगाएर यसरी मुटु निकाल्दाखेरि त्यो मान्छेले आफ्नो मुटु निकाले आफूले हेरिरहेको छ क्या, केही गर्न सक्दैन, कस्तो अबोध क्या होइन, अब हात बाँधेको छ अनि त्यो यस्तरी छुरी हान्छ माथिबाट, तपाईँले हेर्नु न त्यो फिल्म कस्तो रमाइलो, अनि त्यो बेहोस सेहोस केही पनि हुँदैन, उसले अब त्यो मुटु निकाल्छ अनि एकछिन पछाडि मर्छ नि, अनि त्यो त्यस्तो क्या, त्यो ठ्याक्कै जसरी हामीले अब त्यो घाँटीमा डोरी बाँधेर खसी ल्याइरहेछ नि, त्यसलाई काटिन्छु भन्ने थाहा छ कि छैन होइन, देखाएको छ कि छैन, त्यहाँ अझ उतापट्टि त्यहाँमा अरू खसी बगाहरू काटिरहेको ठाउँमा त देख्छ नि त, जस्तो कहिले कहीँ दुई तिनवटा एकैचोटि पऱ्यो भने त त्यसलाई थाहा हुन्छ नि त त्यहाँ काटिरहेको भने, त्यसको पनि त सेन्स त हुन्छ होला नि, जसरी त्यो मान्छेले चाहिँ आफ्नो मुटु निकालेको आफैले हेरिरहेको थियो नि, अनि मलाई त्यो कुरा याद आयो कि, एउटा भिडियो अस्ति दसैँको बेला भाइरल भएको थियो नि, खसी काट्न गइरहेछ रोएछ होइन, अनि त्यसपछि कहिले पनि काट्दिनँ भन्ने एउटा भिडियो नेपालमै एउटा भाइरल भएको थियो कि, हो त, अनि म चाहिँ अब यसलाई आफ्नै छोरा पाल्छु भनेर राख्नु भएको छ, तर एउटा गुरुले नि यो बलि प्रथाको बारेमा त धेरै राम्रो कन्भिन्स गर्ने गरी मलाई एउटा कुरा गर्नुभयो, भन्नु न के कुरा हो, के अरे भन्दा हाम्रो धर्मले के भन्छ भन्दा 84 कि कति योनिमा शरीर रक्ष अरे नि त, अब त्यो खसीलाई काट्यो भने त त्यो योनिबाट अर्को योनिमा गइहाल्छ त्यो होइन, हामीलाई पनि काटिहाल्यो भने हुन्थ्यो, अनि मान्छेलाई पनि त बलिदिने परम्परा छ अरे नि त, थियो नि त पहिले, त्यही भएर त भन्दैछु त, हो 84 योनि होइन, अहिले यो खसीको योनिमा आयो, अब यो खसीको योनिमा कति बाँच्नु कति होइन समय गर्नुभन्दा चट्ट काट्यो भने त्यहाँबाट ऊ अर्को योनिमा गइहाल्छ, मान्छेमा जान सक्छ ऊ होइन, त्यो त उसलाई मुक्त गरा हो होइन, अब खसीबाट बरु गाईमा जान सक्छ होइन, मुक्त भएको तपाईँले देख्नु भएको छ भनेर चाहिँ भनेको थिएँ, त्यसको केही भ्यालिड प्रुफ छ छैन, छैन एउटा तर्क, हाम्रो तर्क
आफूलाई चोख्याउने तर्क त्यो तर्क पनि तर मैले भनेको मैले धर्मसँग जोडेर भनिनँ क्या. एउटा युग थियो जहाँ मानवले मानवको बलि दिन्थ्यो, त्यो रोकियो. तर हामीले अब अहिलेसम्म पनि त्यो पशुलाई चाहिँ हामीले के चाहिँ काटिरहेछौँ होइन, बलि दिएर होस् नदिएर होस् काटिरहेछौँ होइन, ज्यादै त हामीले गरिरहेकै छौँ नि होइन. खानेसँग जोडिएको त्यो बलि भने पनि देउतालाई अगाडि सारे पनि त्यो चाहिँ खानकै लागि हो, त्यो देवी देउतालाई बदनाम गरेको मात्रै हो होइन. तर मान्छेले मासु नखाइकन यो विश्व भोकमारी चल्छ होला नि त. मासु नखाएर भोकमारी चल्दैन चल्दैन. बुद्धले त खै मासु खानु भन्नुभएको थिएन. अहिले तपाईँको यसो विचार गर्नुहोस् त, यदि मान्छेले मासु कसैले खान छोड्यो भने अन्नले धान्छ कि धान्दैन विश्वभरिको? कतिसम्म धान्ला अहिले त 50-60-80% झन्डै 60-70% त तपाईँको खाद्यान्न भनेको माछा मासु नै हो क्या. अमेरिकनहरू हेर्नुहोस्, पश्चिमी देशहरू हेर्नुहोस्, अन्न त यति यति खान्छन्, माछा मासु नै हो नि बढी होइन र हो संसार भयो नि त्यही हो, संसार पनि त्यही हो. अनि त्यो गऱ्यो भने त माछा मासु खान छोड्यो भने त भोलि अन्न फलफुल अब यसको भाउ कस्तो होला होइन, धान्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हो. यो खानेकुरालाई बाँच्नको लागि खाएको भन्नुहोस् न, तपाईँ नखाइकन बाँच्नको लागि अरूलाई मारेर कसरी खाने भनेको? अरूको ज्यान लिएर इको सिस्टम पनि त्यही छ त. बाघले नि के अन्न खाएर बाँच्ने हो र? प्रकृतिले नै त्यसरी पठाएको छ त. इको सिस्टम भनेकै त्यही हो नि. तर बुद्धले चाहिँ फेरि अहिंसा परम धर्म, अहिंसा परम धर्म भनेर किन भन्यो होला होइन, किन नमार्नु होइन, बरु मरेको सिनो खानु तर मारेर नखानु भने होइन. त्यो त्यो दर्शन ठिक हो, त्यतिखेरको दर्शन राम्रै हो. अहिले पनि त्यसले धेरै हदसम्म मान्छेलाई गाइड गराएको छ होइन, गाइड गराएको छ नि त. नत्र भए सबैले माछा मासु खान्थ्यो होला नि. उहाँको त्यो बाणीले आधा 50% मान्छेले माछा मासु नखाला होइन, अरूलाई जोगियो. यस्तै यो संसार भनेको यस्तै हो कि, राजनीति हो क्या सबै कुरा. हामी विश्वयुद्ध कुरा गरिरहेको छौँ, कहाँ प्राणीको कुरा गरौँ. अब यो अरे अब यो मान्छेको तर्क विभिन्न तर्क रहेछ कि. अब अस्ति त तपाईँको भाइरल भयो गगन थापाले भनेको कुरा. अँ साँच्ची ए त्यो अब जाने किर्तिपुरको डाँडातिर होइन त, यसलाई कसरी मान्छेले टोल बनाए होइन. तपाईँले हेर्नुभयो सबै भाषण पुरै हेर्नु. मैले इन्टरभ्यू लिएँ नि हेरेँ पुरै. अबको 5-6 वर्ष पछाडि हाम्रा युवाहरू विदेश जान पर्दैन, किर्तिपुरकै डाँडामा बसेर ल्यापटप चलाउँदै महिनाको 3-4 लाख कमाउन सक्ने ए भने होइन. किर्तिपुरको मात्र होइन, पलासेको डाँडामा पनि बसेर कमाउन सक्छन्, यता कपनको डाँडामा बसेर पनि कमाउन सक्छन्, डाँडामा बस्दिनँ भने घरको छतभित्र बसेर पनि कमाउन सक्छन्, अहिले पनि कमाइरहेका छन् नि त. 4-5 लाख त कमाइरहेका होला. 4-5 लाख हो र भने हाम्रै केही साथीहरू लाखौँ कमाइरहेका होला. म भन्छु हाम्रै केही साथीहरू क्यामेरा हल्लाएर 15-20 लाख पनि कमाइरहेका छन्. मैले छैन भन्ने टिकटक बनाएर चाहिँ घर बनाए हिजो एउटा जमाली के अरे के भन्ने, गाडी पनि किन्यो के अरे, घर पनि बनायो, गरिराखेका छन् त. तर राज्यले फेसिलिट के गरेको छ, पोलिसी लेभलमा काम के गरेको छ भन्ने मेरो प्रश्न हो क्या. यहाँ सुन्नुहोस् है, आइटी क्षेत्रमा अब यो टिकटक चलाउने, गिफ्ट माग्ने होइन, कटौरा थापेर गिफ्ट मागेर घर बनाउने ऊ गर्नेको त कुरा नगरौँ. त्यो कुनै ऊ होइन होइन, मलाई त त्यो कुनै व्यवसाय हो जस्तो लाग्दैन, त्यो कुनै जो रोजगारी हो जस्तो चाहिँ लाग्दैन क्या. त्यो छेनी कुरा हो, यस्ता कुराहरू छेनेको आउँछन् जान्छन् होइन. अब तपाईँको आइटी क्षेत्रमै काम गरेर कमाउन सक्ने यहाँको ठुलो स्कोप छ होइन. 5 अर्बको त निर्यात आइटी सेक्टरबाट गरिरहेको भन्ने कुरा छ. डियर वर्क जस्तो होइन, इन्सेसन रेन्ज जस्तो कम्पनी यहाँ छ, तपाईँको अर्को एफन सफ्ट जस्तो कम्पनीहरू यहाँ छन् होइन. थुप्रै एपहरू यहीँबाट बनाएको छन्, एपमा ग्राफिक डिजाइनमा होइन, तपाईँको सफ्टवेयर डिजाइनमा, वेबसाइट डिजाइनमा काम गरिरहेको छन् क्या. तर राज्यले चाहिँ के भन्छ, नीति के लियो त, पोलिसी के बनायो त उनीहरूलाई चाहिँ देशमा राख्ने वातावरणको लागि. आज कतिजना इन्जिनियरहरू बाहिरिएका छन् थाहा छ तपाईँलाई, आइटी इन्जिनियरहरू तपाईँलाई थाहा छ. मेरो एकजना ज्वाइँ चाहिँ तपाईँको दुबईमा बसेर काम गरिरहनु भएको छ, त्यहाँ 5-6 लाख कमाइ हुन्छ, यहाँ हुँदैन भन्छन्, देख्नु भएको छ होइन. राज्यले पोलिसी के बनाइदियो त भने क्या. अब सरकारी वेबसाइट सबै विदेशी आउटसोर्सिङ एउटा कम्पनीको अधीनमा, सरकारी डेटाबेस कहाँ छ विदेशमा, खोइ यहाँ तपाईँको डाटा सर्भरहरू खोइ, डाटा सेन्टरहरू खोइ खोइ, त त्यसको लागि आइटी पार्क बनाउने भनेको त्यो भवन बनाएर अलपत्र कति कमिसन खायो त्यहाँ काभ्रेतिर होइन, पनौतीमा पनौत जाने बाटोमा खोइ के के बन्यो त्यसले. पोलिसी खोइ भने क्या सर,
त्यही भएर इलन मस्कसँग प्रधानमन्त्रीले यही विषयमा कुरा गरे होला नि क्या अस्ति आइदिनु पर्यो। इलन मस्कको आफ्नो छ इन्ट्रेस्ट, अब तपाईँ लगानी इलन मस्कको स्टारलिङ यहाँ ल्याउनु छ, उसलाई स्टारलिङसम्म त सम्बन्ध छ क्या, अरू यहाँ नेपालीले के खान्छ के हक छ भन्ने कुरासम्म बुझेँ। त्यो कम्पनीले आएपछि रोजगारी आउँछ होला, के न के अनुसन्धान आउँछ रोजगारी। तपाईँको टेलिकम्युनिकेसन सेक्टर अनुसार टेलिकम्युनिकेसनको नियम नियमावली अनुसार 20% लगानी चाहिँ नेपालीको हुनुपर्छ भन्ने छ, त्यो नगरिकन 100% लगानी चाहिँ उसको राखेर उनी ट्रेडरको रूपमा चाहिँ नेपाल आउन खोजिरहेको छ, त्यहाँ पनि ठुलो चलखेल छ। त्यस कारण त्यो कसैले आएर के गरिदिन्छ भन्ने कुरा नसोचौँ। राज्यले नीति के बनायो त आजसम्म तपाईँ सुन्नुहोस्, आइटी क्षेत्रमा होइन, आइटी क्षेत्रमा चाहिँ काम गरेर सहजता होस् भनेर राज्यले नीति के बनायो त आइटीसम्म त सोच्नै पाएको छैन नि। अझ कतिपयले त यहाँबाट बनाएको तपाईँको तपाईँको त्यो सफ्टवेयरहरू बाहिर बेच्न नसकेर, बाहिर चाहिँ कम्पनी खोल्न नसकेको कारणले गर्दाखेरि बेच्न सकिरहेको छैन अरे क्या, तपाईँको दलाललाई दिनुपर्छ अरे क्या, भनेको मिडल म्यानलाई चाहिँ दिनुपर्छ कि, नत्र त धेरै तपाईँको आउटसोर्सिङको काम त इन्डियामा पनि भएकै हो पहिला पहिला, अहिले पनि आउटसोर्सिङको लागि त नेपालमा पनि कामहरू हुन्छ, त त्यस्तो कामहरूलाई पनि भ्यालिड इन्डस्ट्रीको रूपमा होइन त्यसको चाहिँ एउटा केही त गरिदिनु पर्छ नि राज्यले। एकदम अरू कुरा छोड्दैन, हिजो मनोकामना गएको छ र बाटो यो ज्यान अहिले पनि चरर दुखिरहेछ क्या, अब हल्लाको हल्ला गरिरहेछ बाटो के पिच रहेन छ, पिच चाहिँ कस्तो छ नि, मान्छे सकिसकेन खेल्थ्यो नि हामी पहिला पुस्तकमा त्यस्तै मान्छे सकिसकेन खेलिरहेको छ कि खाल्डो के, तपाईँको 900 तलसम्म त पिचै छैन होइन, तपाईँको नागढुङ्गादेखि 900 त तपाईँ मुस्किलले ज्यान माया मारेर जाने हो, त्यस पछाडि पनि अहिले अधिकांश ठाउँमा चाहिँ मेन्टेनेन्स चलिरहेको छ, मनाउनु त बनाइरहेछ पहिरोले लग्यो त पोलिसी खोइ त पहिरोले लग्यो केपीपालाई दोष लाउने, पहिरोले सबै लग्यायो होइन सर, त्यहाँ रिन्यू गर्दै के छ मतलब बनाउँदैछ क्या, नयाँ ठेक्का लगाएको छ, त्यो नयाँ ठेक्का पनि तपाईँको हेर्नुहोस् है हाइवे भनेको त लाइफ लाइन हो नि, जस्तो तपाईँको शरीरको एउटा मुख्य नसा काट्यो भने के हुन्छ, यो त मुख्य नसा होइन सर, लाइफ लाइन हो नि त, एक मुठा साग पनि होइन त्यहीँबाट आउनुपर्छ नि काठमाडौँ तपाईँलाई भन्नु भने, एक बोरा चामल पनि त्यहाँबाट नआउने पनि सकिन्छ, तर त्यसलाई सुचारु रूपले चाहिँ एक ढङ्गले सुचारु गर्ने अनि अर्को फेजमा अर्को चाहिँ गर्ने केही छैन क्या, सब ठाउँमा भत्काएको छ, कहिले बनियो थाहा छैन, तपाईँहरूमा उबेला जाँदा पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ, अहिले त फेरि अधिकांश ठाउँमा चाहिँ नयाँ ठेक्का लागेको भएर कोपन थालेको छ क्या, के गर्नु त यस्तै छ, फेरि अरू देशले चाहिँ तपाईँको 1200 बनाएर यति दिनमा भन्छ, यति दिनमा यति किलोमिटर, हाम्रो 100 बाटो बनाउनु पनि कहिल्यै नसकिँदो रहेछ है, हुन त हाम्रो टोपोग्राफी पनि त्यस्तै छ, तर पनि हामीले यसमा त इनोभेसन र टेक्नोलोजी बाहिर ल्याउनु पर्ने किन भित्राउनु सक्नुपर्ने होइन, तर यहाँ त कमिसन कताबाट आउँछ भन्ने हो, होइन भित्राकै हो, चाइना जापानले त्यत्रो बनाएको त्यो पनि भत्काइदियो होइन, त्यो त लगेर रोसीको डाँडो देख्नु भने कतिजनाले चाहिँ रोसीको डाँडोमा क्रसर चलाएको रहेछ थाहा पाउनुभयो, अस्ति हिमाल खबरले हेरेर लेखेको हेर्नुभयो, त्यो अहिलेका अधिकांश मन्त्रीहरूको त्यहाँ लगानी रहेछ क्रसरमा, एकदमै अझ बढी त डनहरूको छ, डनहरूको रहेछ, मैले चिनेका एक दुईजना डनहरूको पनि छ त्यतातिर चिन्छु, चिनेका नचिनेका सबै डनहरूको छ क्या, राज्यले देखा नदेखि गर्छ, तपाईँलाई हामीले भनेनौँ कुनै न कुनै दिन यसले विध्वंस ल्याइन्छ है, जसरी चाहिँ केरलामा भएको थियो यस्तो हुन्छ भनेको नभन्दै असोजको 11 हेर्नुहोस् कत्रो विध्वंस भयो, त्यही गेग्राङ गएर चाहिँ अब हाम्रो देशको भाग्य हेर्ने उहाँ गुरु हुनुहुन्छ, उहाँ गुरुको नै हेरेँ, उहाँले आफ्नै भाग्य हेर्नु हुँदो रहेछ देशको होइन, उहाँले आफ्नै भाग्य हेर्नुहुन्छ होइन, के छ देशको भाग्य के छ यसो भनिदिनु न, देशको भाग्य तपाईँले मलाई ढाँट्नु भएको छ नि त, गुरुले चाहिँ तपाईँको 2 बच्चा छ, एउटा जहान छ, टोटल 4 परिवार छ भन्नुभयो, तपाईँले बिहा पनि 17 उमेरमा गरे अरे, अनि आजसम्म हाम्रो दर्शकलाई तपाईँले झुकेर 70 भन्नुभयो भन्नु त भएन है उहाँले, अनि तपाईँ 84 बाँच्नुहुन्छ अरे, 84 जो भयो उहाँले 84 भनेको सुन्नुभयो, सबैलाई त्यही भन्नुहुँदो रहेछ, होइन 84 सबैलाई भन्ने होइन, तपाईँले रोजेको 8 भनेको 80 हुन्छ, 9 भनेको त्यहाँ परेको परेन त्यतिकै भन्न चाहिँ मिल्दैन त्यो अङ्क पनि पर्नु पर्यो नि त, त्यहाँ पर्यो भने त भन्न पाइयो नि, पाइयो समावेशमा तपाईँको कालको समावेशमा 7 अङ्क ल 7-8-9-10 3 लगेको हुन्छ, त्यो ती अङ्क परेन भने त्यो आएकै भन्न मिल्दैन,
ल यहाँ यहाँ आएर भन्दै नि त यहाँ आएर आउनु न एकछिन यसो आउनुहोस् यहाँ आउनुहोस् ल उहाँलाई रिचार्ज नगरिकन बोल्नु नै हुन्न पैसा ल रिचार्ज त गर्नुहुन्थ्यो तर मसँग एक रुपियाँ पनि छैन अहिले अलि भएको जति रिचार्ज गरिदिइहालेँ अब तपाईँले अलिकति रिचार्ज नगरिकन एउटा कुर्सी पायो भने रिचार्ज नगरिकन लो अलिकति अब ल तपाईँकै पैसा झिकेर रिचार्ज गरेर मेरै पैसा रिचार्ज नगरेर नबोल्ने कार्ड नहालिकन यो तपाईँको भाग्य कि मेरो भाग्य अब यो चाहिँ के अरे भने जसको सोध्नुहुन्छ सोध्ने मान्छेले त्यहीको भाग्य हो कसको सोध्ने केपी बाको केपी बाको केपी बा भनेको उहाँ चाहिँ सुन्नाबाट प्रगति गर्ने अर्काबाट पैसा निकाल्न सक्ने र निकाल्नुहुन्छ र राम्रै काम ल्याउनुहुन्छ भनेर अहिले हामीले चाइना भ्रमण पठाइरहेका छौँ आज त्यो लगायत अहिले जुन मान्छेहरू पनि अहिले दुईवटा मन्त्रीहरू हाम्रा गएका छन् परराष्ट्र मन्त्री आर्जु देउबा हुनुहुन्छ अहिले हेर्दाखेरि उहाँले राम्रै सम्झौता गर्नुभएछ बिहारका भुसी नबिकेर अन्तबाट चाइनामा बिक्ने काम एउटा काम चाहिँ पास भयो भन्ने हामीलाई लागेको छ तर हामीले निरन्तर भुसी गोठ पालेर हामीले निरन्तर दिन सक्यौँ अब लुते लाङ्रे भाँचेका राँगा नबिकेका यस्ता थारालाई दिएर सक्यौँ र चाइनामा केपी बाको नामबाट गइरह्यो भने यो केपी बाले बनाएको प्रोजेक्ट हो भन्न मिल्छ अब गाई गोरु नपालिकन उत्पादन हुँदैन गाडी घोडा जति राखे पनि ख्या परेर जान्छ त्यसै कारणले गर्दाखेरि उहाँले अब नेपालमा अनुदान ल्याउने भन्ने एउटा फर्मुला छ अनुदान भनेको केले दिन सक्छ भन्दाखेरि रुखले मात्रै दिन सक्छ यहाँनिर रुखको फल फल्छ रुखले कसरी अनुदान दिन्छ कसरी दिन्छ भन्दाखेरि फल फल्छ नि त रोपेपछि रोपेपछि फल्छ उखालेपछि मर्छ भन्ने एउटा हाम्रो छ अब विभिन्न जातिका रुखहरू हुन्छन् कुनै फल नफल्नेले त्यो त्यत्तिकै प्रयोग गर्ने हुन्छ अहिले हाम्रो नेपालमा चाहिँ फल फल्नेलाई पनि हाइब्रिड बनाएका छौँ ल ठिक छ अनि हाइब्रिड बनाएको गाई गाईको निबन्ध लेख्नु होला गाईको खुट्टाको निबन्ध भन्न थाल्नु तपाईले हैन अनि हाइब्रिड बनाउने छौँ के हाइब्रिड भनेको हाइब्रिड भनेको के कस्तो मुर्रा हो हाइब्रिड हाइब्रिड भनेको सुई हानेर कतिखेर खाना बनाउने तयारी हुन्छ त्यो अहिले यो चाहिँ एग्रिकल्चरले निकालिसकेको छ एग्रिकल्चर भनेको नेपालीमा इङ्ग्लिसमा भनिन्छ नेपालीमा वस्तुपालन भनेर भनिन्छ त्यो पनि मतलब भन्ने साइन्स के भन्छ हाइब्रिड भनेको ठुलो बनाउने मुर्रा बनाउने अनि मुर्गा बनाउने भन्ने एउटा छ मुर्गा कसरी बनाउने मुर्रा भन्नु न होइन मुर्रा चाहिँ मुर्रा हो मुर्रा मुद्रा बनाउने होइन मुर्गा बनाउने भन्ने एउटा मुर्गा सानो मुर्गाले 20 अन्डा पार्थ्यो अरे हाइबेरे निक्लेपछि 18 महिना अन्डा पार्यो अरे अठार महिना दिनमा एउटा अन्डा दिइहाल्ने हाइबेरे भयो क्या अनि हाइबेरे कुन कुन जातिबाट भयो भनेपछि हेर्नु जाति चाहिँ मासु बनाउनका लागि ए अर्कै जाति हुन्छ अरे अन्डा बनाउनका लागि अर्कै जाति हुन्छ अरे कुखुराहरूमा पनि 43 जातिका छन् अरे लोकलदेखि हाइब्रिडसम्म होइन मैले चाहिँ ज्योतिष गुरु भएकाले राष्ट्रियतालाई साथ दिने र राष्ट्रिय गुरु भएकाले राष्ट्रिय गुरु हो तपाईँ गुरुको नाम मेरो ज्योतिष केदार बस्ने मेरो फोन नम्बर हो 98 87 87 अब यो मेरो चाहिँ अहिले मलाई चाहिँ 4 जिल्ला चाहिँ अनुदान दिएको छ तपाईँलाई अहिले भोजपुर मोरङ सुनसरी र झापा नमिलेर राजा ज्ञानेन्द्र र दुर्गा प्रसाई केपी ओली राजेन्द्र लेङ्गादमको जिल्ला भएकाले हिसाब किताबै हराएकाले अनि त्यस कारणले मैले त्यहाँबाट त्यसलाई चाहिँ 3 भाग जति सरकारलाई दिने 1 भाग
ती चारजना कचेडाहरूले खाने अनि त्यहाँबाट लघुवित आएजना कुकुरलाई मिनमिना ऋणमिना गर्नुपर्ने त्यो कुरो चाहिँ ल ल रोक्यौँ एकछिन रोक्यौँ न यो कसको जो ऊ हेर्दै हुन्छ तपाईँले केपी बाको होइन केपी बाको केपी बा भनेको खड्ग खड्ग भनेको मकर राशिमा पर्छ अनि दस नम्बर राशि हुन्छ उहाँले आफ्नो सम्पत्ति निकालेर कुनै कार्य पनि गर्नुहुन्छ अनि उहाँलाई एउटा लालछाना के लागेको थियो भने दुर्गाजी र उहाँलाई लालछाना लागेकोमा उहाँ चाहिँ के लालछाना लाग्यो भन्दाखेरि क्यामोडियामा पैसा छ दुर्गाजीको सम्पत्ति धेरै थियो दुर्गाजी दुर्गा 32 लाख भनेको कि छ कति भनेको छ अब 32 to 32 भनेको देख्यो त देख्थ्यो त्यति देखिन्छ अब त्यो हो कि होइन नभए पनि दुर्गाजी छ रबमा ऋणमा भेट्नु डुब्नु भएको अब उहाँ धनी मान्छे उहाँको लागि त केही होइन 4-5 हजार मान्छे मेडिकल मालिक हो उहाँ परेको छ केपीओली त अब राज संस्थाले जति जिम्मा दिन्छ त्यो पनि मैले राष्ट्रिय गुरु भएको छु धान्न नसकिहाले नारायणजीसित मैले कुरो गरेको छु अब नारायणजी के अरे बालवाला हुनुभयो म चाहिँ जहिलेको पनि राष्ट्रिय गुरु के को नारायणजी भने अब यो चाहिँ के अरे माओवादीभित्रबाट आउनु भएको छ नारायण दाल भन्ने हुनुहुन्छ एकजना हो र हो राष्ट्रिय गुरु उहाँ चाहिँ माओवादीभित्रबाट हुनुहुन्छ उहाँलाई चाहिँ हिसाब किताब केही पनि थाहा छैन राष्ट्रघाटा होस् कि नाफा होस् त्यो मतलब हुँदैन हिसाब किताब चाहिँ जे जति 3 भाग खर्च गरेर राष्ट्रमा पठाइदिएर अक्षय कोषमा राख्ने अनि 2 खरब 7 प्रदेशलाई बाँडिदिएको छ 6 खरब रुपियाँ राष्ट्रिय कोषमा राख्छ केपी बाले कति पैसा लिएर आउनुहुन्छ अब चाइना अब केपी बाले पैसा होइन पैसा कमाउने आयोजना चाहिँ लिएर आउनुहुन्छ नेपालबाट चाहिँ 10-10 आयोजना चाइनामा जाने पास भएका छन् के अब एउटा चाहिँ के भनेदेखि नेपालबाट चाइना जाने मा आयात कुन कुन हुन् 10 आयात त्यहाँ हामीले पठाएका छौँ मलाई लेखेर 10 कहाँ छ त 10 भनेको यसरी 11 रहेछ 6 र 5 11 यसरी लेखेको छ 11 पठाएका छन् अर्ब आउने भएछ त चाइनाबाट आउने होइन अर्ब आउने होइन हामीले चाहिँ चाइनाबाट जति आएको रकम अक्षय कोषमा लागेछ चाइनिज भन्सार एनसिएल कम्पनी झापा मोरङ सुनसरी र भोजुर शुद्ध चाहिँ अक्षय कोषमा डाइरेक्ट जान्छ त्यो चाहिँ डाइरेक्टमा पर्छ जति अरब भए पनि चाइनाबाट कति आमदामी चाइनिज भन्सारबाट भएछ भन्दाखेरि हामी स्पष्ट हिसाब ल भयो भयो भाइ यो गफ गफ धेरै आयो ल भयो ल ल भाइ भाइ ल भाइ